सो हेलो नमस्ते सबैजना वेलकम ब्याक टु आवर युट्युब च्यानल। आई होप सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। सो गाइज मैले चाहिँ अब रेगुलर भ्लग हालिरहेको थिएँ, अब आज पनि भ्लग चाहिँ हाल्छु मैले। आज त टक्क दिदीको बिहा हो, अस्ति हल्दीको चाहिँ हेर्नु होला, आज फुल भ्लग चाहिँ हेर्नुपर्ने हुन्छ। टक्क अब हाम्रो चाहिँ यहाँ गाडी पनि आइसक्यो अनि म र दाइ चाहिँ स्कुटीमा जान्छौँ। अनि हाम्रो पार्टी प्लेस चाहिँ भैरस्थान समृद्धि रिसोर्ट हो। अब यहाँ सबजना टक्क रेडी हुँदै हुनुहुन्छ। हाम्रो आमा यहाँ को हुनुहुन्छ रेडी हुँदै। अब बुवा टक्क हाम्रो कृष्ण हो आकु। हाय मम्मीलाई के भनिदेऊ, मम्मीलाई के भनिदेऊ, आफ्नै उस छ फेरि। अब सबजना रेडी हुँदै हुनुहुन्छ टक्क। बाबु हेलो हाई हाई गरिदेऊ। अनि फेरि अलि बोल्दैनन् खै त। अब हाम्रो जाम माथि अब एकछिनपछि हामी पनि रेडी हुनुपर्ने हुन्छ टक्क पारामा। सबजनाको एक्चुली रेडी हुने चाहिँ तरकिबहरू सब देखाइदिउँ ल। ठिक छ के अरे हाम्रो हो नि त कार्यक्रम सब। यो भिडियो हाल्यो भने जापानको मार्केट खान्छ त्यो लुक्सले त। हेर्नै माइजु कान्छी माइजु। ल ल ल सबजना रेडी हुँदै टक्कै त कोही हुनुहुन्न। यता हाम्रो चाहिँ हिरो मामा हुनुहुन्छ, हिरो मामा हाम्रो आज दिदीको बाबा यानि कि दुलैको बाबा। दुगो मम्मी कता छ ल। अब एकछिनमा अब टक्क सब कार्यक्रम भएपछि भेटौँ। हामी चाहिँ अब रेडी हुनुपर्ने हुन्छ। अहिले यस्तो लुक्स छ भने अब अर्को लुक्स पनि हेर्नुपर्ने हुन्छ हजुरहरूले चाहिँ। सो गाइज हामी चाहिँ रेडी भयौँ अब जान टक्क। अरू चाहिँ बिहान गइसक्नु भयो। अब हामी चाहिँ अब यति चाहिँ बचेको चाहिँ अब यति साधनमा जाने हो। अनि मेरो भाइ सुन्नुबाट के छ सायरी सुन्नुको लागि भाइको ठिक छ चाहिँ सन्धिमा रेडी हुनुहुन्छ। अनि म पनि रेडी भइसकेँ। गाइजहरू आज अब हामी यो डेस्टा सिद्ध के अरे पारामा अब यो चाहिँ भिजा लगाइसक्यो। अब यति त्यस्तो दुखेर के बनेर रहेछ यहाँ पूजा त राम्रो टक्क। सो गाइज अब हामी चाहिँ अब फेरि जानु पर्ने भयो कि लिनलाई अति भयो यार। यो वडा सर र म जानुपर्ने भयो यार। दाइलाई ड्याम रुक्नु दाइ त्यही बस्नु त एकचोटि एउटा भिडियो गर्नु पर्यो। गाइज हामीलाई यस्तो अपराध पार्दैन मलाई र दाइलाई चाहिँ भेजा हान्दैन यार। अब लिन जानुपर्ने रे भयो। केही बोल्नु छ तपाईँलाई, के भन्नु ल। सो गाइज हामी चाहिँ यहाँ बाइक लिन मन्दिरहरू पनि हेर्नु न यहाँ टक्क भएस्थानमा मान्छे भिड छ। त्यही अब लिएर आउँछौँ हामी त। गाइज हामीले चाहिँ खायौँ अब दिदी भिना पालो टक्क पारामा। सबै काम चाहिँ सक्यो। घोडा बनाएको खुट्टा धुने चल खाने काम सब सक्यो। अब यहाँ चाहिँ खाना खाने काम हुँदै छ दिदी भिनाको। हेलो ठिक छ। टक्क अब चाहिँ यहाँ खाली सेसन हुन्छ होइन एकदम।
फोटो सेसन पनि यता हुँदैछ फोटो सेसन खाने सेसन पनि सक्यो अब हुँदैछ बाहिरको भ्यू हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ जोस ठिक रहेछ यो यहाँ भोजको लागि भैरस्थानको यो समृद्धि रिसोर्ट चाहिँ मलाई चाहिँ सब गुड लाग्यो है त सेल्फीहरूदेखि लिएर खानाहरू सब बवालै छ एकचोटि हजुरहरूलाई म यता मन यहाँ चाहिँ अब टक्क फोटो सेसन भयो त हाम्रो टक्क हाम्रो चाहिँ यहाँ अब फोटो सेसन भयो दिदीबिनाजुको टक्क यहाँ फोटो सुट तर एउटा कुरा के चिसो भइसक्यो अब त सकिन्न साँझमा हिँड्न साधन भर्खरै म यहाँबाट मम्मीलाई छोड्न गएको भेरियामै नि यो जोडीले त तान्छन् त मार्केटै खायो कि गाइजहरू यहाँ खाए मार्केट खायो लास्टै यस्तो चिसो छ भेरियामै हिँड्न सकिन्न यहाँ फेरि भैरस्थान फेरि यहीँ छ क्या फेरि नि नजिकै छ यहाँ म देखाइदिन्छु तपाईँहरूलाई भैरस्थान पनि नजिकै छ हात चाहिँ ठिक छ मेरो मामा मलाई पढाएको सानोमा पढाएको अब मामा सर अब सबै त्यही हो चिसो चाहिँ अलिक बढ्यो न्यानो लुगा लगाएर बस्नु होला सबजना के भनौँ र यहाँ चाहिँ फोटो सेसन हुँदै रहेछ ठिक छ सायरा बेबी चाइला ल यहाँ सम्झना दिदीलाई के भनिदेऊ सम्झना दिदीलाई के भनिदेऊ सम्झना दिदीलाई के भनिदेऊ तिमीलाई चक्लेट नलिदिइसकेको तिमी हो न चक्लेट ल्याइदिनु भन टक्किनु चुप्पा गरिदियो सम्झना दिदीलाई चकचके चिनिने ल अब नाच्ने पनि दरकार भयो हाम्रो माइजू हिजो त भेट भएको हिजो त मार्केट खायो भिडियोले त 1 लाख भ्युज हो र लाज पनि ल टक्कमा छौं रमाइलो भछ ल बिहा भइरस्थान समृद्धि रिसोर्ट ल हाम्रो सम्झना दिदीलाई चाहिँ धेरै सम्झ्यौँ धेरै सम्झ्यौँ त्यही हो अब नाच्नु पर्छ एकछिनमा ल हेर्नु न यस्तो भ्यू चाहिँ बवाल छ कन्यादान भनि बसेन न गइसक्यो सिन्दुर हाल्नु बाँकी हो अब भेइ त सक्यो ल सो गाइज अब यो सिन्दुर हाल्न नि पर्छ म सिन्दुर हालेको देखाउँछु हजुरहरूलाई म्युजिकै त्यो भयो सुरु नै ल है त ल हामी यहाँ सिन्दुर कार्यक्रम हुन्छ त ल माइतीहरू यसो माइतीहरू हुनुहुन्छ भने जानुहोस् है माइतीहरूलाई सबलाई तपाईँ सङ्कल्प माइतीहरूले सब भागा सङ्कल्प लिन्छ अस्मत विवाह सिन्दूरदान कर्मणि निमित्तक यावत् पूजा करोमि तावत् सुस्थिरो भव प्रसन्नो वरदो भव सर्वदा हरि ओम तश विष्णु पूर्वस्य दूरस्य अध्य भृत कौशल्य गोत्रस्य वरस्य शेरबहादुर कार्की भृत कौशल्य गोत्रस्य अस्मत पितामहो लोक बहादुर कार्की सुपुत्र अस्मत पितामहो जम्मर बहादुर कार्की नाती अद्य अस्मत कन्या सुभद्रा सपना कार्की हरिम विष्णु प्रवेश दूरस्थ अद्य कन्या पिता हरिश्चंद्र कार्की कौशिक गोत्र हरिओम तस विष्णु पूर्वश दूरस्थ अद्य पितामह दान बहादुर कार्की नातिनी अद्य पितामह चूड़ामणि कार्की पलातिनी विवाह कर्मणि निमित्तक सिन्दूर दान कर्मणि निमित्तक यावत् पूजा करुम हजुर उठ्नु सिन्दूर लिएर उठेर कलशमा चढाइदिनु यहाँ आउनु यसो रेखा हाल्दै जाने तपाईँले अलिकति छोड गणेशलाई डाङ्नु भएन उता घुमाएर
यहाँबाट कलशमा हाल्ने गणेशमा हात चढाउने आकाशमा चढाउने अनि यसो गीत बन्द सबै चढाउने कुललाई पनि चढाउने आकाशमा सूर्यलाई सूर्य नारायण जागृत या तृष्टयावत अब हातमा अलि धेरै लिनु है लेखो पार्दै सिधै पुर्याउने बत्तीमा चढाउनु बत्तीमा चढाउनु सबैमा है हो अब चाहिँ लिएर गएर धारो लाउँदै लानु ओम मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडे ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि भागीरथ्यारी प्रिया सागरी न जगह सिन्दुरमा राख्दैन न ल ताली अब फेरि अर्को तीनचोटि हो हरि ओम ओम सिन्दुर दान सिद्धिले हो पुरै सिउँदोमा अलिक तलैबाट हाल्नु सिन्दुर हो पट्यारोमा त होइन यो बाबा सिन्दुर दान देवताहरूलाई यसो आफ्ना कुल देवताहरूलाई सुन्नु ठिक उकालो है अब यहाँबाट जन्ती बिजाइ नै हुन्छ गाईहरू हात मिलाउने हो कि हो बाबा के हो साथी के हो Thank you.
दुलाको नाटक तिमी आऊ पैसा लिएको तिमी आऊ दिदीलाई नलानु त फेरि देऊ लाने भएदेखि देऊ त्यसैमा हाल्ने हो पछि फेरि दिन्छ दसैँमा आउँदाखेरि ट्याक्टर दिन्छ हामीले घर गएर फेरि ओ सही हो ल ल ल कडा कडा कसको जित होला भइरहेछ होला भइरहेछ है यहाँ भुने व्यक्तिको फेरि हामीले उता फेरि फर्किन्छ जित त सालीकै हो पैसा कमी छैन ख्याल गर है भलक भइरहेछ फेरि भाइरल हुन्छ यत्रो ठुलो यत्रो पैसा दिएको छ मान्छे यो त आउँदैन तिम्रो बुड्कीमा ल साली बिनाले अब दिनुहुन्छ ल ल ल ढिलो हुन्छ उहाँ दिदीलाई पुरानो परेन गर 6:30 धेरै अब सिरियस अहिले हामीले दिदीलाई उहाँ गएर कति काम छ दिदीको थाहा छ है बिनाजु मलाई हजुरले जति मन लाग्छ त्यति लिएर भन्नुभएको रुपियाँ जम्मा 50 रुपियाँ ल 50 रुपियाँ आइहाल्यो जे भनेको त्यही पुऱ्याइदिनु भन्छ पचास त धेरै हुन्छ नानी खुलेर भन न कति हो 50 भन्दा त धेरै दिनुपर्छ त 50 अनि के पनि सुरु भइसक्यो 50 अनि यो के यति त मान्नै पर्छ ल 50-50 यसले त ममा खान पुग्दैन हामीलाई
1000 रुपैयाँ प्लेट मोमो खाइन्छ र भने 5 प्लेट आउँछ भागियो 59 सानीमा भन्दा चन्दा अनि हेमामा पनि क्यों नहीं अझै वन थप्छु नि दुईजना मात्र भइदियो पर्छ अरु अब साग यहाँ दुईटा मात्रै पनि तीनटा आनन्द छ यसो गर यो 50 गरेर भइहाल्यो नि आउ आउ के यति दोषीमा हुन्छ यो भन्दा बढीको बात भयो आकुलाई त नलिगा है फेरि तिमी लिगाउने बर्बाद गरौ नगरे आकु आकु यो आकु आकु मैले झन् जे जुत्ता हाम्रो हैन जस्तो छ पहिला देखाउँ त टाढीबाट देख्छु हो नि यो बिहान मैले सफा गरेकै जुत्ता हो कति मागेको र 50 यो त भएन 50 भने 50 हो 50 दियो अनि यो के गराछु के यो 50 दिएर 50 के 50 के भन्नु अझै के 50 के धेरै भयो कि धेरै भयो घटाउनु पर्दा 1000 50 मात्रै भयो 50 के नलिगाइ तिमी पैसाले नहेर है नगरे तिमी उता के आकु यहाँ आकु आकांक्षा आकु मान्छे आउ कि यहाँ एउटा एउटा मेरो हो नि एउटा त मैले ल्याउने हैन खोसेको हामीले खोसेको मैले त्यो पनि हामीले खोसेको हैन हामीले खोसेको नि बोलेको हो भागन गर्छ त्यो आदि आदि ए भनेर देख्छु ल मैले नि सर गरे थिए त्यहाँ मलाई भेना किन्दै चाहिँ भेना लिएर जाने हो फेरि भएन भने पछि हामीले लिएर आउँदाखेरि क्युआर गरिदिन्छु मेरो अकाउन्ट क्युआरमा छैन त्यसबाहेक आयो पर्सि आएर क्यासै दिनु नयाँ जुत्ता किन्यो दिदीले उतारे हजार भनेर 100 को दिएको छ नि कारबाही ल खोलेर पैसा फर्काउनु पर्छ फेरि बढी छ हैन हामीलाई यहाँ गनेर यति भनेको हामी लिन्छौँ पहिले यहाँ हेर न हेर्दै थाहा हुन्छ त हैन 100 को हजार को 30 चोट झार्नु पर्यो भन्न 30 हैन इनले फेरि 30 मा कन्भिन्स भइसकिने नि त 30 भनिसकेपछि म त 5 लाख पुग्ने भयो नै यहाँ ठ्याक्क पाएछ त्यसमा नदिनु त्यस्तोमा अब यहाँ हाम्रो यो जुत्ता हाम्रै भेनाजुको मेरै भेनाको मेरो भाइको मेरो भाइको मैले पैसा रिसिभ रातो देखिसक्नु ल साथीभाइहरू यहाँ बार्गेनिङ मिल्दै मिलेन है साथीहरुको खाली पेट भन्छु हैन खाली पेट भएर नि नारा चाहियो के ल त्यही भएर तपाईँ पर्दि भएर मलाई कविताको ल राख तिमीले जुत्ता सजाएर राख फ्रेम म त फ्रेम गराउने एकदम 5 रुपैयाँ दिन नपाउने भयो तिमीले फ्रेम गराउने मैले जुत्तालाई बेचेर पनि पैसा पाएँ 5 रुपैयाँ नआउने भयो कि राख त्यही केही हुन्न राख्छ ल हुन्छ यो त एकदम जुत्ताले सजाएर राख कोठा सजाएर बाई बाई अब सेभ जोड्नी जुत्ता ल्याऊ एकचोटि पहिला भाइ नै त ल्याइसक्यो हामीले अब सेभ जोड्नी जुत्तासँग साली लाने कोही छैन रेडी हैन यिनी भाइ हो भाइ हुने होला हैन कति साल्यो तिमी
कसरी भाइयो भनेर कति साल्यो भन त ल तिमी कति साल्यो यत्रो जुङ आएको मान्छेलाई भाइयो जुगाउँदैमा दाइ भन्ने हुन्छ न त हामीले त जुत्तै छोड्यो आन्टी महँगो भयो जुत्ता हिप्पो चप्पल लगाइदिन्छ ल गाइजहरु यहाँ चाहिँ बार्गेनिङ मिलेन ल गाइजहरु यहाँ चाहिँ सालीहरुको चाहिँ बार्गेनिङ मिल्दै मिलेन है ल यो हजुरले यहाँ यस्तो गर्ने देख्नुहुन्छ कि हामीलाई 30 40 50 ल बाबा अर्को खाम पनि ल्याउन थाल्नु होइन भयो म पुरै त्यस्तो त गर्दिछु यो उस हैछ कि खासमा चाहिँ हात्ती भनेको पहिले 50 गर्दैछु गैडा हैन हात्ती लग्न गाह्रो हुन्छ नि कोइडा लिएर आइदियो गर्ने देखाउनु ल मलाई ल मलाई यहाँ गर्ने देखाउनु कहाँ गर्ने हो त्यस्तो गर्दै गर्दैन त्यस्तो गर्छ यो भनेको यो गर्नै पर्छ के त्यो गर्नै पर्छ सेपरेट हुन्छ के सेपरेट हुन कि यो गन्दा गन्दा यहाँ मैले 100 रुपैयाँ देखिसकेको छु यहाँ 12 बलु छ हामी कहाँ खामले धोका दियो अहिलेको जेनेरेसनमा त 50 त केही पनि छैन ल 50 मा एउटा साडी आउँछ 60 तिर झर्न बेर लाउन है हैन सुन 50 के मा त अहिले एउटा बल्ल एउटा साडी आउँछ अब कोण काको साडी लाउँछ तिम्रो भाइ मनी काको साडी लाउँछ म त 50 छिटो छिटो म त लगाउँछु म लगाउँछु 50 30 40 50 नानी भेटाले हो यो भेनालाई नै दिनु हामी लाग्दैन 30 40 50 यत्रो करोडको दिदी लानुभएको छ अनि जम्मा 30,000 यहाँ अब कुरो कतिमा मिल्छ त्यसपछि भेटौँला है ल गाइजहरु ल यहाँ हाम्रो कमेन्ट आइरहेको ल विकास ब्याङ्क र एनआइसी को चेक काटौँ भनेर ल गनेर चाहियो यसो ग्याप राख्दिनु है त यो र यो दिनु त होइन त्यहाँदेखि देखाएर ल देखाएर ल बाहिरदेखि गनेर पहिला हेर खाम खोल्यो खाम होइन काम खोल्यो होइन यो त सुरुकै डिमान्ड रहेछ ए त थप्नु पर्छ होइन हुन्न त्यस्तो थप्ने मन्दिरमा आएर बिहा भएको यहाँ यो मन्दिरमा थप्ने मिल्दैन भुइँमा राख्दै लगाए भुइँमा राख्दै वान थप्दिन्छ कि मेन अझै वान थप्दिन्छ तिनजनालाई हाम्रो 5 10 लगाइदिनु पैसा दिनुपर्छ लगाइदिनु रुपियाँ निकाल्नु छैन के भयो तिमीहरूको कुराकानी देखाऊ त गाइजहरु अब हेर्न सक्नुहुन्छ बार्गेनिङ 50 बाट 25 बाट 15 5 मा छ अरे 5 मा आएको रुपियाँ अब आजलाई यो अब ब्याग पनि भ्यायो त्यही हो अब भ्लग हेर्नु होला अब हामी माथि गाडीतिर जान्छौँ अब एकचोटि घरतिर गएर ल मेरो दिदी मेरो भेना है त ल भेना है ल अब चाहिँ सबजना घर जानुपर्ने हुन्छ ल पार्किङ यो रमाइलो थियो अब चलेको चलन हो त्यही हो सबजनाले हेरिदिनु होला फेरि कतिले भन्छन् आफ्नो दिदीलाई पनि चलन हो चलाउनु चाहिँ चल्नुपर्छ
आजलाई बिहाको कार्यक्रम सम्पन्न भयो अब घरको बेलामा है त ल पछि ओम मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडे मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि भागीरथ्यारि प्रिया सागरे जगत्पते सर्वमङ्गले भयात् लज्जो अब यहाँ हाम्रो गाडी खोलौँ त ढोका ढोका खोलौँ भन्नु त गाडीको चक्कर गाडी घुमाउनु यता यता ल दाहिने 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 ए भिनाजु हजुर ढोका खोल्नु त हामी लयौँ है हजुर गाडी घुमाइहाल्नु पर्यो त सुरक्षा हो गाडी फर्काउनु ल्याउनु बाबु यहाँ मलाई ल्याउनु ए उता खै म उता खुल्ला अघि बमिटा गाडी लैजानुहुन्छ नानी यता गाडी छ किन त झरा त आऊ अब ढिलामा हो पठाउनु के भएर झरा त ओ ढिला हिँड आऊ नानी नराउ ल ल निस्किन लाग्यो क्या अब ढोका लाग्यो भोलि आउनुहुन्छ नजिकै त छ होइन जानु पनि मम्मीलाई बोलाइदियो मम्मीलाई नजिकै छ भयो क्या उता भोलि आइहाल्छ
ए सुरज दुलेको लागि चाहिँ सब मिलाउनु पर्छ जाऊ न माइजल बसिरहेको छ जाऊ त गाडी लिएर जाऊ त ठीक छ मलाई धेरैले छोड्न आउँछ दाहिने पार्ने रे हामी पर गरे बरु अलमल गरम लाई निस्किहालम त हिँडम न हामी छैन छैन त्यो पोछेर होला पर्दैन यिनी त अगाडि घर जाने हो नि माइजले लिएर घर जाने नि भाउजूले टिस्यु पेपर छ किन अफ भन्नु दाजु के जानु भन बाबु यसलाई के पोछ गर्न भन ए सामान मिलाउ पोछेर भन त गजै गाडी र दिदी कता त्यो दाहिना पार्ने बायाँ पार्ने के पार्ने पारेर लगाउनु दाहिने गरममा जाम एउटै यो बाटो ल जाम